नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको कस छ कस्तो टाइपको भिडियो बनाउने भनेर यदि तपाईँले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ जा। र यो म्युजिकमा भिडियो बनाउन जानुन चाहनुहुन्छ अनि सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईँले न्यु प्रोजेक्टमा क्लिक गर्नुपर्ने गर्नुपर्नेछ न्यु प्रोजेक्टमा गएर फोटोमा जानुहोला र आफ्नो मोबाइलमा भएको फोटोहरू सिलेक्ट गर्नुपर्नेछ तपाईँले यस यो भिडियो बनाउनुको लागि चाहिँ अथवा यस्तै टाइपको भिडियो बनाउनुको लागि तपाईँसँग चाहिँ सोह्रवटा फोटो हुनुपर्नेछ है सोह्रवटा फोटो सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुहोला एट बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले फर्मेट युज गर्नेछौँ फर्मेटमा जानुहोस् र सिक्सटिन इन्स टू नाइनको रेसियोलाई चुज गर्नुहोस् त्यसपछि हामीले इमेजमा क्लिक गर्नु होला र थोरै साइडमा स्क्रोल गर्नुहोस् यहाँनिर एडिट भन्ने अप्सन भेट्नुहुन्छ एडिटमा क्लिक गरेर रोटेट गर्नुहोस् तपाईँले यसरी सबै इमेजहरूलाई चाहिँ रोटेट गर्नुपर्नेछ चा, है रोटेट गरिसकेपछि अनि त्यसपछि हामीले चाहिँ यसलाई अझै मिलाउने छौँ यसलाई प्राय सबै इमेजलाई रोटेट गरौँ यसलाई पनि रोटेट यसलाई पनि रोटेट है लास्टको सब लास्टको भन्नाले पनि सबै इमेजलाई रोटेट गरिसकेपछि तपाईँले इन्डिङ अप्सनमा जानुपर्ने छ र यसलाई चाहिँ थोरै ब्याक आउनुहोस् ब्याक आइसकेपछि हामीले यहाँनिर एउटा डिलिट अप्सन छ डिलिटमा गएर डिलिट गरिदिनुहोस् है यो चाहिँ हामीले वाटर मार्क हो त्यसलाई चाहिँ मैले डिलिट गरेको छु यति गरिसकेपछि अब तपाईँले सबैभन्दा सुरुमा एड अडियो जानुहोस् त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् है र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नुहोस् यदि तपाईँलाई यो म्युजिक चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु तपाईँले त्यसबाट गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्न सक्नुहुन्छ र तपाईँलाई भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला यति गरिसकेपछि मैले चाहिँ तपाईँले अब ड्युरेसन राख्न सिकाउने छु है त्यसको लागि तपाईँले इमेजमा क्लिक गर्नुपर्नेछ र फर्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो यसमा रहेको छ सबैभन्दा सुरुमा चाहिँ एकपल्ट मैले म्युजिक अन गरेँ है र मैले चाहिँ म्युजिकलाई म्युट राख्नेछु अहिले चाहिँ किन भन्दाखेरि मेरो यसमा कपरेट आउन सक्छ त्यो भएको कारणले हो है फर्स्ट इमेजको ड्युरेसन रहेको छ वान पोइन्ट एटको ड्युरेसन है अनि त्यस्तै गरेर सेकेन्ड इमेज चाहिँ थ्री पोइन्ट जेरो र नेक्स्ट इमेज चाहिँ हाम्रो थ्री पोइन्ट वानको ड्युरेसनमा राख्नु होला र रा अर्को इमेजको ड्युरेसन चाहिँ हाम्रो थ्री पोइन्ट टुको ड्युरेसनमा राख्नुस् र नेक्स्ट इमेजको ड्युरेसन 1.3 को थ्रीको ड्युरेसनमा राख्नु तपाईँले वान पोइन्ट थ्री अनि त्यस्तै गर्दै अर्को इमेजको ड्युरेसन रहेको छ 1.7 को ड्युरेसन र नेक्स्ट इमेजमा क्लिक गर्नुस् यसको चाहिँ 3.0 राख्नु होला त्यसपछि नेक्स्ट इमेज चाहिँ हाम्रो टु पोइन्ट नाइनको राख्ने राख्नेछौँ र नेक्स्ट इमेज चाहिँ हाम्रो थ्री पोइन्ट वानको ड्युरेसनमा राख्नुपर्नेछ है र त्यस्तै गरेर नेक्स्ट इमेज टु पोइन्ट सेभेनको ड्युरेसन र नेक्स्ट इमेज रहेको छ वान पोइन्ट थ्रीको ड्युरेसनमा है वान पोइन्ट सरी वान पोइन्ट थ्री है ल वान पोइन्ट थ्री र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन रहेको छ जेरो पोइन्ट सेभेन है जेरो पोइन्ट सेभेन रहेको छ त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो वान पोइन्ट थ्री राख्नुपर्नेछ र त्यसपछि नेक्स्ट इमेज वान पोइन्ट थ्री पछि हाम्रो वान राख्नेछौँ है जे वान पोइन्ट जेरो राख्नेछौँ वान पोइन्ट जेरो राखेपछि सेकेन्ड लास्ट इमेज रहेको छ जेरो नाइनको ड्युरेसनमा राख्नुहोस् अनि लास्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो जेरो पोइन्ट एटको ड्युरेसन है यति मिलाइसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन राख्नुपर्नेछ है एनिमेसन राख्नको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा इमेजमा क्लिक गर्नुहोस् अनि त्यसपछि एनिमेसनमा जानुहोस् र हामीले सबैभन्दा सुरुमा चाहिँ अब कम्बो एनिमेसन चुज गर्नेछौँ र मैले यसलाई पेन्डुलम राख्नेछु है रा आ, यो इमेजलाई पनि सिलेक्ट गरौँ पेन्डुलम यसलाई पनि सिलेक्ट गरौँ पेन्डुलम वान है मैले चाहिँ यसमा पेन्डुलम वान नै राख्नेछु र रा, हामीले यसलाई पनि पेन्डुलम वान यसलाई पनि पेन्डुलम यसलाई पनि पेन्डुलम राख्नुहोस् है र यो इमेजलाई पनि पेन्डुलम राख्नु होला र यो इमेजलाई पनि हामीले पेन्डुलम राख्नेछौँ पेन्डुलम वान है मैले चाहिँ वान टू भनेर राखेको छैन वान टू थ्री फोर फाइभ सिक्स ल यो छवटा इमेज रहेको छ मैले चाहिँ यो छवटा इमेजलाई चाहिँ यहाँनिर एउटा जुम वान भन्ने छ यो जुम वानमा क्लिक गर्नेछु है र यो छवटा बाँकी रहेको छवटा है दसवटा चाहिँ हामीले पेन्डुलम वान राख्यौँ भने छवटा चाहिँ जुम वान राख्नेछौँ है जुम वान यसलाई पनि मैले जुम वानमा लग्यौँ यसलाई पनि जुम वानमै लग्यौँ है ल यति गरिसकेपछि अब हामीहरूले यसमा चाहिँ इफेक्ट राख्नुपर्नेछ इफेक्टको लागि तपाईँले यहाँनिर क्लिक गर्नुहोस् अनि त्यसपछि थोरै ब्याक हुनुहोस् इफेक्टमा जानु होला इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस् भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यहाँनिर एउटा मोड भन्ने अप्सन भेट्नुहुन्छ है मोडमा गएपछि यहाँनिर मेटर इफेक्ट छ मैले चाहिँ यो इफेक्ट युज गर्नेछु है यसको लेन्थ चाहिँ हाम्रो यहाँसम्म रहेको छ यसलाई सिलेक्ट गरौँ कफी गर्नुहोस् है यसको लेन्थ पनि फुल राख्नु होला प्रायः हामीले सबै इमेजहरूमा चाहिँ राख्नेछौँ है यसलाई मिलाएर ल यति भएछ मैले यसको ड्युरेसन थोरै कम गरेँ कफी गर्नुहोस् यसलाई पनि यहाँसम्म कफी तपाईँले यसरी चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ है यो चाहिँ कफी गर्दै राख्दै जानु सक् राख्दै राख्दै जानुपर्छ यसलाई पनि कफी गर्नुहोस् मैले चाहिँ सबैमा राख्नेछु है यदि हाम्रो च्यानलमा भएको भिडियोहरू अरू हेर्नुभएको छैन भने तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यदि तपाईँले म्युजिकहरू चाहिन्छ भने कुनै पनि भिडियोको डिस्क्रिप्सनमा गएर म्युजिकहरू डाउनलोड गर्न सक्नुहुन्छ है र त्यसपछि तपाईँले आफ्नो टिकटक अकाउन्टमा पनि यस्तै टाइपको भिडियोहरू बनाएर पब्लिस गर्न सक्नुहुन्छ है त ल मैले चाहिँ प्राइस सबैमा राखिदिएको छु है ल यति भइसकेपछि मैले चाहिँ एउटा इफेक्ट अझै युज गर्नेछु कुन चाहिँ इफेक्ट हो भनेपछि सरी इफेक्ट कुन चाहिँ इफेक्ट हो भनेपछि हामीले फ्रेममा जानेछु फ्रेममा गइसकेपछि मैले चाहिँ लिड इफेक्ट युज गर्नेछु है लिड इफेक्टमा जानु होला र यसलाई युज गर्नुहोस् यसको लेन्थ चाहिँ फुल हुनु पऱ्यो है ल यति भइसकेको छ हाम्रो यसमा चाहिँ र पहिलो इमेजमा चाहिँ फेरि मा गई मा गई मा इसला इसला चा। मैले भिडियो इफेक्टमा गयौँ है भिडियो इफेक्टमा गइसकेपछि हाम्रो यसमा चाहिँ न्यु इफेक्टहरू आएको छ मैले क्रिसमसमा गयौँ र एउटा यहाँनिर स्नोफल भन्ने छ यसलाई युज गर्नेछु है अब स्नोफललाई तपाईँले पुरै भिडियोमा राख्न चाहनुहुन्छ भने पुरै भिडियोमा राख्दा नि भयो तर मैले चाहिँ फर्स्ट फोटोमा मात्रै राख्नेछु है ल यति गरिसकेपछि हामीले यसलाई यसरी राखौँ र त्यसपछि तपाईँले एट सरी सेभ बटनमा क्लिक गर्नुहोस्